ओके र अब सेमिनारको लागि म रेडी भएको छु र अब चाहिँ देख्न सक्नुहुन्छ यो एउटा रेन फरेस्ट रिजोर्ट हो र हामी केही क्षणमै ट्रेनिङ हलमा पुग्नेछौँ। सो रमाइलो छ, गार्डन छ होइन। सो अब स्पेसल ट्रेनिङ हुने नै भयो होइन। सो लेट्स इन्जोय होइन। यो मलाई मन पर्यो कि यो फुल होइन। सो मेरो भ्लगलाई लाइक सेयर सब्सक्राइब गर्नु होला र म सधैँ तपाईँलाई इन्सपिरेसन भिडियो र सँगसँगै तपाईँको जीवन उज्जवल गर्नको लागि नयाँ नयाँ बिजनेस मोडलहरू पनि ल्याउने गर्छु। सो लागौँ अब आजको कार्यक्रम त। चम्किलो अगाडि बन्छ, अगाडि चम्केर बत्ती जसरी चम्काउँछ हामी त्यसरी चम्केर हुन्छ। हामी आफ्नो पाराले बत्ती पछाडि बन्छ, अगाडि बन्छ त हुन्छ। ग्रेट एचिभर गर्ने प्रयासमा लाग्नु भएको छ। जतिजना एचिभरको ठाउँमा पुग्नु भएको छ उहाँहरूलाई पनि मेरो सलाम छ। जो पुग्नको लागि प्रतीक्षा गर्नु भएको छ उहाँहरूलाई पनि मेरो सलाम छ। जसले सफलता प्राप्त गर्नुहुनेछ सबैलाई हेलो नमस्कार। र चितवनको बिजनेस बिल्डिङ वर्कसपमा को लागि म उपस्थित भएको चितवनमा र त्यो सँगसँगै तपाईँहरूलाई चितवनको एउटा चाहिँ वर्कसप पनि तपाईँहरूमा आज प्रस्तुत गर्न गइरहेको छु र सँगसँगै iBoss ग्लोबल लाइफले यति धेरै तपाईँ हाम्रो एउटा भविष्यको लागि मेहनत गरिरहेको छ र जो कोही पनि आफ्नो भविष्यलाई एउटा थप ऊर्जावान थप उद्देश्य लिएर अगाडि बढ्न चाहनुहुन्छ र केही गर्ने चाहना छ भने प्लिज जोइन हुनुहोला। र म तयार भएको छु आज फर्स्ट। म तपाईँलाई आज अरू धेरै अब यहाँ सौरामा रेन फरेस्टमा भएका कार्यक्रमहरू तपाईँमा आज प्रस्तुत अवश्य पनि गर्नेछु र मेरो ब्लगलाई माया गरिदिनु होला, सेयर गरिदिनु होला र सब्सक्राइब पनि गरिदिनु होला मेरो च्यानललाई। यसमा नि एउटा कारण छ, खास गरी यस्ता किसिमको नृत्यहरू गर्नुमा यो ठुल्ठुला जङ्गली जनावरलाई धपाउनको लागि चाहिँ हाम्रो थारू जातिहरू पहिला प्रयोग गर्ने गर्थ्यौँ। धेरै जङ्गली जनावरहरू आगोसँग डराउने गर्छ र त्यसले गर्दाखेरि आगो चाहिँ देखाउने गर्थ्यौँ र अहिले यसलाई चाहिँ हामी आगो नृत्यको रूपमा लिन सक्छौँ, जुन प्रस्तुतिको रूपमा लिएर आउँदै हुनुहुन्छ। आशा छ मनोरञ्जन लिन सक्नुहुन्छ। धन्यवाद। तपाईँले कुनै जिल्लाको काम गर्नुभएको छ, दिनभरि खटेर 2000 पाउँदै हुनुहुन्छ भने आज काममा जान सक्नुभयो, पैसा आउँछ। यो ड्राफ्टले त्यही भनेर बुझिएन, यो सिम्पल कुरा। ओके, अब म तपाईँलाई दोस्रो चार्ट देखाउँ। तपाईँ आज जहाँ हुनुहुन्छ त्यो चार्ट चाहिँ हेरेर लाग्छ। त्यो चार्टले चाहिँ धेरै कुरा सिकाउँछ है। तपाईँले याद गर्नुहोस्, दोस्रो चार्ट पनि बनाउनुहोस्, किनभने त्यो दोस्रो चार्ट एकदमै इम्पोर्टेन्ट हो। यो चार्ट चाहिँ अहिलेको परिस्थिति अनुसार हामी जसरी बुझिरहेका छौँ त्यो अनुसारको चार्ट चाहिँ यो। अब काम गर्न सक्दैन, पैसा पनि आउँदैन, तर जस्तो काम गरिन्छ त्यस्तै पैसा आउँछ भनेर यो चार्टले देखाएको छ। ठ्याक्कै यो चार्टलाई उल्टो बनाएर हेर्नुहोस् त। हेर्नुहोस् यो चाहिँ डाइरेक्ट सेलिङको चार्ट, यो ठ्याक्कै उल्टो भएको। डाइरेक्ट सेलिङमा तिनवटा कुरा छ। यहाँ टी भनेर लेखाएको छ, यहाँ टाइम र इफोर्ट भनेर चाहिँ यहाँ मनी भनेको छ। यो ड्राफ्टलाई पहिलो लाइनले के अघि गर्दै आएको छ,
पहिलो लाइनले के भन्यो टाइम र इफोर्ट सबैभन्दा बढी दिनुभएको हो कि होइन तपाईँ भर्खरै नयाँ नयाँ यहाँ आउनुहुन्छ भने मलाई लाग्छ तपाईँले दिन रात सपना पनि देख्नुभएको छ राति पनि सपना देख्नुभएको छ दिनभरि यही सोच्नु भएको छ तर तपाईँले मनीको पार्टमा हेर्नुहोस् त शून्य रुपियाँमा पैसा हो कि होइन टाइम र इफोर्ट यति धेरै दिनुभएको छ तर आम्दानी तपाईँको शून्य जस्तै छ मित्रहरू यस्तै टेन्सन नलिनु यस्तै मैले पहिलोचोटि डाइरेक्सन गर्दाखेरि टाइम र इफोर्ट मात्रै होइन गाडी नै किनेर यही बिजनेसको लागि मात्रै भनेर हिँड्छु भनेर चाहिँ कफन बाँधेर हिँडेको सुरुमा आफ्नो पर्सनालिटी सबै मेहनत कुनै ठाउँमा लगाइदिएर बस्नु होइन आफै हिँड्यो धेरै ठाउँमा जाँदै पुगेला धेरै काम गर्न सकिएला टिममा भएका साथीहरूलाई सँगै लिएर हिँड्नु सकिएला होइन बिजनेस सोचेर त बढी गर्न सकिन्छ भन्ने कुराको जब कन्फर्म भयो लगानी गर्ने भनेको आफूले आफूलाई आफ्नो ड्रेसअप मेन्टेन गर्न आफ्नो भेहिकल किन्न गाडी किन्न बाइक किन्नको लागि खर्च गरिन्छ त्यो समय सँगसँगै टाइम र इफोर्ट असाध्यै बढी खर्च गरिन्छ तर सुरुवातको समयमा जति खटिन्छ त्यसको न्यून रुपियाँ आम्दानी हुन्छ आयो iBoss गर्नलाई रमाइलो गरेन कि रमाइलो गरेन यति मात्रै मजा आयो